कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। बहकिने मन थाहा संचार नेटवर्क मार्फत काठमाडौँबाट प्रसारण हुन्छ र देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाई यो कार्यक्रम एकैसाथ सुन्नुहुन्छ। यसैगरी बहकिने मन नामकै युट्युब च्यानलमा आफूलाई पाएक पर्ने समयमा पनि तपाई यो कार्यक्रम सुन्न सक्नुहुन्छ। त्यसको लागि बहकिने मन नामको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसकेपछि छेउमा घण्टी जस्तो एउटा चित्र आउँछ, त्यहाँ क्लिक गरिदिनु होला। त्यसो भएपछि नोटिफिकेसन अन हुन्छ र यो युट्युब च्यानलमा जति पनि भिडियोहरू हामी राख्छौं या बहकिने मनहरू त्यहाँ राख्छौं त्यसको चाहिँ तपाईलाई जानकारी आउँछ यहाँ अपलोड भइसक्यो भनेर, जसले गर्दा तपाई छुट्नुहुन्न। बहकिने मनमा आज चाहिँ यसभन्दा अघिल्ला श्रृंखलाहरूमा प्रसारण भएका 3वटा कथाहरू म पालै पालो तपाईहरुलाई सुनाउँछु। ती कथाका नाम दिइएका छैनन्, कथाको बारेमा पनि त्यति धेरै केही पनि भन्दिन। म जे बोल्ने हो कथाले नै बोल्छ। म ढिलो नगरिकन पहिलो कथा अघि सार्छु। चट्टान गाल्ने पहाड़ ढाल्ने कुरा गरिदिन्छन्, चट्टान गाल्ने पहाड़ ढाल्ने कुरा गरिदिन्छन्, पानीमानी आगो बाल्ने कुरा गरिदिन्छन्, चट्टान गाल्ने पहाड़ ढाल्ने कुरा गरिदिन्छन्, पानीमानी आगो बाल्ने कुरा गरिदिन्छन्। यी प्रेम गर्नेहरूलाई के चाहिँ हुन्छ कुन्नी, नपाउँदा ज्यानै फाल्ने कुरा गरिदिन्छन्। आज रबिनको बिदाको दिन, त्यसैले अबेरसम्म सुतिरह्यो। झण्डै 10 बज्नै लाग्दा आँखा त खुल्यो, तर ओछ्यानबाट उठ्न भने मनै मानेन। उहिले टिभीमा आउने मिट मसलाको विज्ञापनमा पेट त भर्यो तर मन भरेन भने जस्तै। आँखा त खुल्यो तर मन खुलेन। जाडो महिनामा ओछ्यान जति प्यारो चिजहरू के पो होला र। टाउको नउठाएरै सिरानीको यताउता हात छामछुम गरे उसले। केही भेटेन अनि केही सम्झिएझै गरी सिरानीको मुनि हात घुसार्यो। हिजो राति सुत्नु अघि सिरानी मुनि राखेको मोबाइलमा ठोकियो हात अनि मोबाइल झिक्यो त्यहीबाट। डाटा अन गर्यो, फेसबुक खोल्यो। म्यासेजमा रातो देखाएको थियो, क्लिक गर्यो। लामो म्यासेज सरसर्ती पढ्यो। उही रोना धोना कुरा, मिलन बिछोड बारे उही फिल्मी डायलग अनि अन्तिममा पनि उही रेडिमेड डायलग, तिमीले आफ्नो बनाएनौ भने म मर्छु। ओछ्यानमै आइपुगेको यो म्यासेज एउटा नयाँ दिनमा फेरि पुरानै कुरा बल्झिहाल्यो। तनाव दिने भयो यो केटीले पनि। मनमा नै यति भन्यो, यो केटी अर्थात त्यही केटी जो लगभग 7-8 महिना अघि फेसबुकमा भेटिएकी थिए। त्यो दिन यस्तै बिदाको दिन थियो। यस्तै रबिन फेसबुकमा भयभरको केटीलाई रिक्वेस्ट पठाउँदै थियो। यो उसको लागेको बानी नै हो। अलि राम्ररी देखेकी रिक्वेस्ट ठेलिहाल्ने। पठाएका मध्ये 1/4 पनि एक्सेप्ट गर्दैनथे गर्न चाहिँ। त्यसैले त यति धामा गर्दा नि बल्ल बल्ल 1100 पुग्न लागेको थियो फ्रेन्ड लिस्टमा। ती मध्ये पनि बढी त आफन्त साथी गाउँलेहरू नै थिए। त्यो दिन रिक्वेस्ट पठाएका मध्ये 4 जना चाहिँ त्यति नै बेला एक्सेप्ट गरेका थिए क्यारे। त्यसपछि 4 जनासँग गुड मर्निङ भनेर कुरा सुरु गरेको थियो उसले। 2 जनाको रिप्लाई आएन। रिप्लाई आएको पनि एउटीले काम छ भन्दै बिदा मागे। त्यसपछि बाँकी बसेकी 1 जनासँग लगभग लगातार 2 घण्टासम्म च्याट गरेको थियो उसले। यदि भएपछि केही नजिक भइहाल्यो। त्यो दिन पटक पटक च्याटमा कुरा भयो उनीहरूको। त्यो दिनपछि झन्झन बढी कुरा हुन थाल्यो। पहिले च्याट, पछि फोन, अझ पछि भिडियो कल, यस्तै यस्तै। विपरीत लिङ्गीप्रतिको आकर्षणको प्रभाव न हो, झन्झन नजिक हुँदै गयो उनीहरू। प्रत्यक्ष देखेको छैन, सामुन्ने भेटेको छैन, फेरि पनि एकअर्कासँग असाध्यै क्लोज भइ गए। जिस्किँदा जिस्किँदै, गफिँदा गफिँदै उनीहरू प्रेमको बाटोतर्फ अगाडि बढिरहेका थिए। फेरि यो फेसबुक च्याटको सजिलो के भने एकैचोटि आई लभ यू भन्न गाह्रो हुने भए पनि सुरुमा मिस यू भन्यो
पानको पातवाला स्टिकर पठायो, किसवाला स्टिकर पठायो, त्यसपछि त नभनेर पनि प्रेम शुरू भइसकेको हुने। दीप श्रेष्ठले गाएको गीतले कसले राख्यो पहिलो प्रस्ताव थाहै भएन भने जस्तै उनीहरूको पनि त्यस्तै त भएको हो। फेसबुकमा एड भएको दिनदेखि यहाँसम्म आइपुग्न त्यस्तै 2-3 महिना पनि लागेन। मान्छे भेटेको छैन, तर प्रेम भने शुरू भयो। फेरि जति नै कमजोरीहरू भए पनि प्रेमको विशेषता नै के हो भने आफ्नो प्रेम सबैलाई अरूको भन्दा बब्बाल लाग्छ। साँचो प्रेम भनेकै हाम्रो जस्तो हो भन्ने लाग्छ। उनीहरू पनि यस्तै सोच्दै थिए। त्यो प्रेम यसरी अघि बढ्दै थियो, त्यो प्रेम यसरी अघि बढ्दै थियो, मानौ यो जोडी हिमाल चढ्दै थियो। त्यो प्रेम यसरी अघि बढ्दै थियो, मानौ यो जोडी हिमाल चढ्दै थियो। नयाँ जमानाको यो नयाँ प्रेम नै हो, प्रेमको भाव त फेसबुकमा पढ्दै थियो। पहिले अरू पनि थुप्रैसँग च्याटिङ गर्ने रबिन अब उसँग मात्रै गर्ने भएको थियो। अझ च्याटले जित्न नमरेर भिडियो कल, एकअर्का बिना नबाँच्ने फिल्मी कुरा, यस्तै कथा यसरी नै अघि बढिरहेको थियो। मानौ प्रेमको मोटर सजिलो बाटोमा आनन्दले गुडिरहेको छ। त्यतिकैमा एक रात फोनमा गफिँदा गफिँदै 12 बजे रबिनको मोबाइलले अलार्म बजायो। 12 बजेपछि उसलाई बर्थडे विश गर्नका लागि रबिनले अघि नै अलार्म सेट गरेको थियो। अलार्म बन्द गर्यो र ह्याप्पी बर्थडे टु यु वाला गीत जस्तो भाका मिलाइ दोहोर्याए। सबैभन्दा पहिला रबिनले नै विश गरेकोले ऊ पनि खुसी भयो अनि 1-8 घण्टा गफिएर दुवैले गुड नाइट भने। सुत्नु अघि एकपटक फेसबुक खोल्यो रबिनले अनि उनको टाइम लाइनमा एउटा फोटो देख्यो जहाँ उनको केटी साथीसँग थिइन्। त्यही साथीले उनको बर्थडे विश गर्दै 2 जना सँगै बसेको फोटो फेसबुकमा ट्याग गरेकी थिए। त्यो फोटो मन्दिर अगाडि खिचिएको थियो अनि उनको घाँटीमा पोतेर सिन्दुरमा सिन्दुर थियो। रबिन झस्कियो, अरे यो के हो? त्यसपछि उसले तत्कालै त्यो फोटो पोस्ट गर्ने केटीसँग फेसबुकमा एड भएर उसले थाहा नपाउने गरी जानकारी लियो। अघि हालेको फोटोको मान्छे तपाईँको को हो? मसँग नि एड हुनुहुन्छ, राम्रै लाग्छ, उहाँ के गर्नुहुन्छ भन्ने जस्तो कुरा सोधेर धेरै कुरा धुत्यो। तब पो थाहा लाग्यो उनी विवाहित हुन् भन्ने कुरा। त्यसपछि उसले तत्कालै फोन गरेर उसैसँग सोध्यो खास कुरा के हो भनेर। फेसबुकको फोटो र साथीबाट पाएको जानकारीको आधारमा रबिनले कुरा गरेपछि उनले केही बोल्नै सकेनन्, चुपचाप बसे। बरु रबिन बोल्दा बोल्दै बेला बेलामा उनले फोन राखिन् कि जस्तो लागेर हेलो हेलो भन्थ्यो अनि बल्ल उनी न्याउरे स्वरमा भन्थिन् हजुर भनेर। त्यो रात फोनमा रबिन रिसायो, रोयो, गाली गर्यो, मुख छाडेर बोल्यो, जे गर्यो सबै आवेशमा गर्यो किनकि ऊ माथि जे आइपरेको थियो त्यो कल्पना नै नगरेको कुरा थियो। तर उसले जे भने पनि उनले भने खासै जवाब फर्काइनन्, सुनेर मात्रै बसिदिन्। बेला बेला सुक्का आवाज भने आइ नै रहेको थियो। भोलिपल्ट पनि यो क्रम दोहोरिरह्यो अनि उसले कम उमेरमै परिवारको जबरजस्तीमा आफ्नो बिहे भएको र अहिले बुझ्ने भएपछि आफूलाई त्यो व्यक्तिसँग जीवन बिताउन मन्जुर नभएको बताए। तिमीले मलाई यो कुरा सुरुमै भन्नु पर्थ्यो। रबिन जङ्गियो। मैले सुरुमा हामी यति नजिक बढ्लौं भनी सोचेको थिएन, हुँदै जाँदा यस्तो भयो। पछि म तिमीबाट टाढिनै नसक्ने भएँ, त्यसैले यो कुरा भन्न डर लाग्यो, तिमीलाई गुमाउनु पर्ला भन्ने डरले। अड्की भए पनि उसले यति कुरा सुनाए। रबिन बोल्यो, तिमीले मलाई ठूलो धोका दियो। उसले भने कि मैले चाहिँ नयाँ जीवनबारे सोच्नु हुँदैन र अहिलेको घरजम परिवारको जबरजस्तीमा भएको हो, म यो जिन्दगीबाट खुसी छैन। यो कुरा तिमीले पहिले नै भन्नु पर्थ्यो। भनेको भए के गर्थ्यौ? स्वीकार्न सक्थ्यौ मलाई? सत्य थाहा भएपछि स्वीकार्न पनि सकिन्थ्यो होला, तर यो त घात भयो। त्यति बेला स्वीकार्न मिल्ने मान्छेलाई अहिले चाहिँ स्वीकार्न नमिल्ने किन नि? म त्यही मान्छे त हुँ। बडो आँट गरेर यति भने उसले। रबिन पहिले चाहिँ रिसायो, अनेक भन्यो अनि फोन काट्यो। यसपछिका म्यासेजहरूमा उसले निकै हार गुहार गरेर लेख्न थाली रबिनलाई। आजको बिहान ऊ अबेरसम्म सुतिरहँदा ओछ्यानमै उसले पठाएकी म्यासेज पनि त्यसैको निरन्तरता थियो। तिमीले आफ्नो बनाएनौ भने म मर्छु भन्ने म्यासेज। पिरतीमा यो कस्तो मोड आयो, मिलन भन्दा भन्दै बिछोड आयो। पिरतीमा यो कस्तो मोड आयो, मिलन भन्दा भन्दै बिछोड आयो। खुशीहरू जिन्दगीमा आउँदै गर्दाखेरि एक्कासी पीडाहरू बेजोड आयो। सुन्नुभयो एउटा कथा बहकिने मनमा हुनुहुन्छ तपाईँ। कथाको बारेमा केही पनि बोल्दिनँ किनकि तपाईँको मनले, तपाईँको मस्तिष्कले एउटा धारणा बनाइसकेको छ, एउटा विचार बनाइसकेको छ। त्यसमा फेरि बिथोल्न म
चाहन्न, त्यसो गर्नु त्यति ठिक पनि नहोला। आज चाहिँ म यसै गरी कथाहरू सुनाइरहेको छु बहकिने मनमा। अघिल्ला श्रृंखलाहरूमै वाचन भएका कथाहरूको पुनः प्रसारण। यो कथा तपाईँले सुनेर दिमागमा एउटा विचार बनाइरहँदा म सिधै तपाईँलाई अर्को कथातर्फ लिएर जान्छु। आँटेपछि खुनखुन नहोस्, संसार त्यस्तो होस्, गुण गर्नेलाई वैगुण नहोस्, संसार त्यस्तो होस्। आँटेपछि खुनखुन नहोस्, संसार त्यस्तो होस्, गुण गर्नेलाई वैगुण नहोस्, संसार त्यस्तो होस्। मैले भने पुग्ने भए यति भन्ने थिएँ, मैले भने पुग्ने भए यति भन्ने थिएँ, प्रेम गर्न छेकथुन नहोस्, संसार त्यस्तो होस्। नाम सञ्जय पुन, उमेर 25 वर्ष, घर रुकुम, बसाई काठमाडौँ। अनि काम चाहिँ टुरिस्ट गाइड। ऊ त्यस्तै 2-3 वर्षको थियो होला। उसको बा माओवादी भएर जनयुद्धमा जाँदा ऊ र उसको बा लागेको जनयुद्ध सँगसँगै जस्तै हुर्किँदै थिए। बा बेला बेला रातिमा आइपुग्थे। त्यति बेला गाउँका काका काकी, बाजे बजे, छरछिमेकी झुरुप्प घरमा जम्मा हुन्थे। राति अबेरसम्म गुनगुन कुरा गर्थे। उमेरले 7-8 वर्ष मात्र भएको उसले सबै कुरा त बुझ्न सक्दैन थियो, तर सबै बराबर हो भनेको चाहिँ बुझे जस्तो लाग्थ्यो। ऊ बिहान बिउजिँदा बाबु गइसकेका हुन्थे। एक दिन ऊ स्कुलबाट पढेर आउँदै थियो। परैबाट देख्यो घरमा धेरै मान्छेहरू थिए। नजिकै पुग्यो, आमा रुँदै थिइन्। अरू महिलाहरू उनलाई समाएर वरिपरि बसेका थिए। बजे पिँढीमा एकहोरो भएर काठको मुडो जस्तै हलचल नगरी बसेकी थिए। सिरपाली बुढा आफूले सुन्दै गरेको रेडियोको स्वर ठूलो बनाउँदै बोले, समाचार आउन लाग्यो समाचार। अनि सबैले रेडियोतिरै कान थापे। गैराती शाही नेपाली सेना र आतंककारी बीच भएको मुठभेडमा 6 जना आतंककारीको मृत्यु हुनका साथै शाही नेपाली सेनाका 2 जवानले वीरगति पाएका छन्। यति भनेपछि रेडियोले मृत्यु हुने आतंककारीहरूको नाम पट्टापट सुनायो। रेडियोले आतंककारी नै भन्यो र अन्तिममा नाम भन्यो जितमान पुन संकल्प। यदि सुनेपछि सबैले खुइय गरे। त्यो दिनपछि गाउँमा शाही नेपाली सेनाको गस्ती बढ्न थाल्यो। गाउँलेहरू त्रसित हुने नै भए। सञ्जयलाई पनि अन्तै राखेर पढाउने निधो गरियो। त्यसपछि ऊ पुग्यो दाङ सानीमाको घरमा। एसएलसी पास गरेपछि काठमाडौँ आयो र क्याम्पस भर्ना भयो। आइकम सकाएपछि टुरिस्ट गाइड कोर्स सिकेर काम गर्न थाल्यो। यसै क्रममा भेट भएको हो पूजा साक्यसँग। आजभन्दा 3 वर्ष अघि पूजाको ग्रुपलाई अन्नपूर्ण बेस क्याम्प लैजाने गाइड उही थियो। पोखरा घुम्ने समेत 12 दिनको यात्रा थियो त्यो। प्राय यात्रा सकेपछि सञ्जयलाई केही टिप्स दिएर जान्थे यात्रीहरू। तर यो पटक पूजाले उल्टै सञ्जयकै लिएर गएकी थिइन्। मन यात्रा सकिन्थ्यो, सम्बन्ध सकिन्थ्यो। तर यो पटक त्यस्तो भएन। काठमाडौँ फर्केपछि पनि उनीहरू एक साँझ भेटे ठमेलकै एउटा क्याफेमा। सम्झिए त्यो 12 दिन। मन एकपटक फेरि अन्नपूर्ण बेस क्याम्प पुग्यो। चिसो भयो। त्यो चिसो छलमा काठमाडौँको क्याफेमा कफी सुरुप्प पार्यो उनीहरूले। मन उतै नै थियो, एकअर्कालाई लुकी हेर्दै मुस्कुराइरहेको। ज्यान यता क्याफेको टेबलमा आमुन्ने सामुन्ने भएर बसेपछि अलि लजाउँदै थियो। मन फर्केर काठमाडौँ आइपुग्दा साँझको 8 बज्ने लागिसकेको थियो। अनि विदा भएर पूजा स्कुटीमा घरतिर बत्तिए। त्यसपछि बाक्लै भेट हुन थाल्यो यी दुईको। 5औं दिनमा निकालेर छानेको मकैको जाँड भन्दा नि बाक्लो। अबको भेट अलि परसम्म हुन थाल्यो। यसरी नजिकिएको लगभग 9 महिना जतिपछि एक साँझ त्यही क्याफेमा कफी पिउँदै गर्दा सञ्जयले मन खोल्यो, आई लभ यू। पूजा मुसुक्क हाँसी, टाउको निहुराई। साँझ पर्यो, जान्छु भने। अनि मेरो जवाफ? सञ्जय बोल्यो, पछि भन्छु। होइन, यी केटीहरू आफैले मन पराएको केटाले प्रपोज गर्दा नि जवाफ चाहिँ पछि भन्छु किन भन्छन्? यस्तै सोचे सञ्जयले। पूजा स्कुटी स्टार्ट गरेर हुइकी। यो सब एकैछिनमा भयो। सञ्जयले थप केही बोल्ने मौकै पाएन। केही दिन दुबईको कुरा भएन। सञ्जयले फोन कुरेको थियो खासमा, तर आएन उताबाट। अनि आफैले डायल गर्यो। केही सन्चो बिसन्चोका कुरापछि मुख्य कुरा शुरू भयो। पूजाले जात नमिल्ने भएकोले पछि गाह्रो हुने तर्क गरे। ऊ काठमाडौँकी रैथानी परिवारकी छोरी, ब्याचलर सकेर एउटा एनजिओमा काम गरिरहेकी। एनजिओको काम महिला सशक्तिकरण सम्बन्धी समानताको कुरा गर्ने। तर पूजा आफै चाहिँ जात मिल्दैन भनेर प्रेम गर्न अन्कनाएकी। कस्तो अचम्म लाग्ने कुरा। सञ्जयले सानो छँदा राति घर आउँदा बाले गाउँलेहरूसँग भनेको सम्झ्यो, मान्छे सबै बराबर हो। अनि सम्झ्यो पोहोर मात्रै आफ्नो रुकुमको गाउँमा प्रेममा रहेका दलित केटो र मगर्नी केटीको परिवारकै सहमतिमा बिहे भएको।
देशको राजधानी भनेर के फुर्ती गर्नु, हाम्रै रुकुम अघि रहेछ नि, यस्तै सोच्यो उसले। प्रेमको भाषा जात मान्ने बानीले बुझेन, प्रेमको भाषा जात मान्ने बानीले बुझेन, केही बुझ्नै चाहेन, केही आनाकानीले बुझेन। प्रेमको भाषा जात मान्ने बानीले बुझेन, केही बुझ्नै चाहेन, केही आनाकानीले बुझेन। ठूला ठूला महलहरू बनेर मात्रै नहुने रहेछ, उसको रुकुमले बुझिसक्यो, यो राजधानीले बुझेन। उसको रुकुमले बुझिसक्यो, यो राजधानीले बुझेन। एक हप्ता पछि उनीहरू त्यही क्याफेमा भेटे। दुवै केही नबोली बसे, चुपचाप चुपचाप। यो प्रेम गर्छु भनिसकेपछि के चाहिँ हुन्छ कुन्नी, ती दुई जति नजिकका साथीहरू भए पनि एक अर्कासँग बोल्नै अप्ठ्यारो मान्छन्। खै किन हो, प्राय सबै त्यसै गर्छन्। ओके भनिसकेपछि फेरि यति नजिक हुन्छन् कि कुरै नगर। तर त्यो ओके भन्नु अघि चाहिँ बिहेको कुरा छिन्नु अघि परिवारले केही कुरा गर्न एक्लै छोडिदिएको केटाकेटी जस्तै चुपचाप हुन्छन्। हँसिला वेटर 2 कप कफी राखेर गए। पूजाले कफीको कप उचालेर मुखतिर लगे। सञ्जय पक्क बोल्यो, तिमी जस्तै केटीले नि जातको कुरा गर्ने हो त? ओठ छुवाउनै खोजेको कप पनि रोके पूजाले, फेरि टेबलमा राखे। तिमीलाई थाहा छ त यो जात भन्ने कुरा त मान्छेले शोषण गर्न बनाएका मात्रै हुन्। फेरि सञ्जय नै बोल्यो, तर मेरो परिवार मान्दैन, छोटो बोली पूजाले। उसो भए सम्झाउ न त। पूजा बाहिरतिर हेरेर बसे। फेरि सञ्जय नै बोल्यो, हामी मिलेर सम्झाउला नि, अहिले नै के हतार छ र, बिहे गर्न त समय बाँकी नै छ त। एक चुस्की कफी पी पूजाले कप सुस्तरी टेबलमा राखी अनि सुस्तरी नै बोली, हेर सञ्जय, कुरा जातको मात्र होइन, हामी बीचमा धेरै कुरा फरक छ। भन्नाले म गाउँको, तिमीसँग हैसियत मिल्दैन भन्न खोजे? पूजा कपतिर हेरेर बोली, हेर हामी बीचमा उमेर पनि मिल्दैन, तिमी म भन्दा 3 वर्ष कम छौ। के भयो त अनि? तिमी म भन्दा सानो भयो। यदि म चाहिँ तिमी भन्दा 3 वर्ष जेठो भएको भए के हुन्थ्यो? सञ्जयले पूजाको विचार जान्न चाहे। केटा जेठो भएर त के हुन्छ र, त्यो त सबैको हुन्छ नि, सजिलै भन्यो उसले। अनि केटी जेठी भएर चाहिँ के हुन्छ त? सञ्जयले अलि चर्को स्वरमा सोध्यो। अघि कफी दिएर गएको वेटर भाइले नि हेरेर एक झमट मुचुक्क हाँसे र फेरि उतै फर्के। मान्छेले नि के भन्लान् केटा सानो हुँदा? पूजा बोली, हेर मान्छेको त कामै हो केही न केही भन्ने, त्यसरी अरूले के भन्लान् भन्न थाल्यो भने त हामी आफू खुसी बाँच्नै पाउँदैनौँ। ऊ बोल्दै गर्दा पूजाले बिचैमा कुरा काटी, तर हामीलाई यही समाजमा बाँच्नु छ, हाम्रा परिवार आफन्तहरू छन्, त्यसैले पनि समाजले के भन्छ भनेर सोच्नुपर्छ। एकपल्ट गाउँ जाँदा आमाले लुकाएर राखेको बुवाको केही किताब पढेको थियो सञ्जयले। त्यति बेला पढेको केही कुरा झट्टै याद आयो यति बेला, अनि बोल्यो, हेर पूजा, यो केटी भन्दा केटा जेठो हुनुपर्छ, बलियो हुनुपर्छ भन्ने विचार किन बस्यो भने त्यति भएपछि त्यो पुरुषले श्रीमतीलाई सधैँ दबाउन पाइरहन्छ, डर देखाउन पाइरहन्छ, अनि डरले गर्दा पनि पुरुषले जे भने त्यो मान्न महिला जीवनभर बाध्य हुन्छ र यसरी पुरुषहरू सधैँ हैकम जमाउन पाउँछन् भनेर हो। पूजा केही बोलिन। सञ्जय बोल्दै गयो, पहिला पहिला बिहे गर्नु भनेको महिला पुरुषको सेवा गर्न जानु भन्ने हुन्थ्यो। श्रीमानलाई खाना पकाएर खुवाउने, उसको कपडा धुने, उसको सबै सामान ठिक ठिक ठाउँमा राखिदिने जस्ता काम गर्ने, तर आफू चाहिँ सधैँ घरभित्रै बस्ने, बाहिर काम गर्न नजाने। यसो भएपछि उसलाई खान मन लागेको कुरा खान, लगाउन मन लागेको कुरा लगाउन पनि श्रीमानसँग बिन्ती गर्नु पर्थ्यो, किनकि उसँग त पैसा हुन्थेन, अनि आफूभन्दा ठुलोसँग बिहे गर्दा त उसले काम गरेर पैसा ल्याउन सक्थ्यो नि त। त्यही भएर पूजा अझै चुपचाप सुनिरही मात्रै। हेर पूजा, सम्पूर्ण रूपमा पुरुषमा भर पर्नुपर्ने भएकोले बढी उमेरको केटासँग बिहे गर्नुपर्छ भन्ने अवधारणा थियो पहिला। पुरुष भनेको चाहिँ महिलाको सुरक्षा हो भन्ने बुझाइमा आधारित छ यो। महिला आफै सुरक्षित हुन सक्दिन, त्यसैले उसलाई ऊ भन्दा परिपक्व पुरुष चाहिन्छ सुरक्षा दिन भन्ने विचार हो। मैले यसो भनेर आफूभन्दा बढी उमेरको पुरुषसँग बिहे गर्नु गलत भन्न खोजेको होइन, तर यदि हामी एकअर्कालाई प्रेम गर्छौं भने मेरो उमेर कम हुँदैमा तिमीले आनाकानी गर्नु पर्दैन भन्ने मात्रै हो मेरो कुरा। म जान्छु, साँझ पर्यो, यसो भनेर पूजा उठे। अनि हाम्रो कुरा? सञ्जयले ढुक्क हुन खोज्यो। मलाई सोच्न देऊ, यदि भनेर पूजा स्कुटी स्टार्ट गरेर हुँ कि सञ्जयले पूजाले कफी पिएको कपमा टाँसिएको उसको लिपस्टिकको रातो ड्रोप हेरिरह्यो। सोच्यो, रातो त क्रान्तिको रङ पो हो, के उसले विचारमा परिवर्तन ल्याउन सक्ने त? मान्छेलाई बुझाउन मुस्किल हुँदो रहेछ, सायद दिमागमा एक प्रकारको सिल हुँदो रहेछ।
मान्छेलाई बुझाउन मुस्किल हुँदो रहेछ। सायद दिमागमा एक प्रकारको सील हुँदो रहेछ। लवाईमा खवाईमा मोडर्न बनिसक्दा पनि विचार फेर्ने भन्ने कुरा जटिल हुँदो रहेछ। यसरी यो कथा पनि यही सकिन्छ। कतिपय कथाहरू अझै अघि बढुन्, अझै के हुन्थ्यो होला भने जस्तो लागिरहन्छ। तर मलाई चाहिँ कथा लेख्दाखेरि बहकिनी मनकै लागि भनेर लेख्दाखेरि विशेष गरी मलाई मेरो लेखनीको मेरो स्वभाव मेरो रुचि चाहिँ त्यसलाई त्यो सिम्बोलिक रूपमा सांकेतिक रूपमा अब यति भनेपछि सांकेतिक रूपमा चट्ट छोडिदिउँ भन्ने लाग्छ। त्यसलाई पुरै व्याख्या गरिरहने यसो भयो उसो भयो त्योभन्दा अगाडि तन्काइरहनु भन्दा ठ्याक्क त्यही चटक्कै छोडिदिने, ताकि त्यसपछि के भयो या कस्तो हुन्छ, किन यस्तो भयो, त्यो चाहिँ सुन्नेहरूले नै त्यसलाई आफैले विश्लेषण गरून्, आफैले आफ्नो बुझाइ अनुसारको त्यसको व्याख्या गरून् भन्ने लाग्छ। कार्यक्रम बहकिने मनमा अर्को कथा अबको क्रममा। पाएका ती घातको त हिसाब के हुन्थ्यो र, झुटा मिठा बातको त हिसाब के हुन्थ्यो र। पाएका ती घातको त हिसाब के हुन्थ्यो र, झुटा मिठा बातको त हिसाब के हुन्थ्यो र। कति आँसु खसिरहे कति भित्रै जमे पनि, कति आँसु खसिरहे कति भित्रै जमे पनि, अनिदाती रातको त हिसाब के हुन्थ्यो र। बाले सुन्ने रेडियोले भन्यो अहिले बिहानको 9 बजेको छ, अब सुन्नुहोस् देश विदेशका समाचार। बा बिहानै कतै निस्किसकेका थिए, रेडियो बजाएर छोड्ने उनको पुरानै बानी। अब देश विदेशको समाचार सुन्न घरमा 3 जना बाँकी थिए, आमा, सानो भाइ अनि अर्की ऊ। आमा स्कुल जानुपर्ने भाइलाई भन्दै थिइन्, होइन आज पनि भात नतुरी उठिस् त। पुग्यो पुग्यो भन्दै भाइले सोध्यो, मेरो कलम कहाँ छ आमा? अनि आमा कलम खोज्न थालिन्। यति भएपछि समाचार सुन्ने ती 2 जना पनि घटिहाले। दलानमा बसेको रेडियोले समाचार भन्न थालिसकेको थियो, सुन्ने ऊ मात्र एउटी। केलाई सुन्नु देश विदेशको खबर, यहाँ आफ्नै खबर बेहाल छ। मनमा नै यही सोची उसले। होइन अझै उठेकी छैन, क्या हो यो दिदी चाहिँ, के भएको छ भन्ने पनि होइन। अर्को कोठाबाट कराइन आमा। अनि ऊ एकहोरो भित्तातिर हेरिरहेको आँखा मुनतिर सारेर मन नलागी ओछ्यानबाट उठे। अम्खरोमा पानी बोकेर मुख धुन आँगनमा निस्के। कपाल पनि के बनाएको हो त्यस्तो जिङ्रिङ्ग। आमाले यसो भन्दै गर्दा ऊ अम्खरोको पानी अन्जुलीमा खन्याउँदै मुखमा छ्याप्दै थिए। पछि अम्खरो भुइँमा राखेर दुवै चिसो हातले कपाल मिलाई भित्र आई अनि छेउको दराजको ऐना एकटकले हेरी। आँखा सुन्निए जस्तै भएछन्। अनुहारमा दुःखको तलाउ देखी उसले। एकहोरो आफ्नै अनुहार हेरिरहँदा सोची, संसारको सबैभन्दा दुखी मान्छे मै त होला नि। आमाले केही परैबाट भनिन्, होइन आज 5 दिन भइसक्यो त पढ्न नगएको, के भएको छ है? केही होइन, अचेल क्याम्पसमा जहाँसम्म लागेकोले त्यति पढाइ छैन। आमालाई यसो भनेर पठाई, तर आफैसँग बोली के भएको छ भन्नु, के चाहिँ हुन बाँकी छ र। अब लगभग एक हप्ता अघि हो क्यारे, झरी पर्दै गर्दा छाता ओढेर उसलाई भेट्न पुगेकी थिए ऊ। यो भेट्न जाँदाखेरि पहिले जस्तो फुरुङ्ग थिएन ऊ, किनकि केही दिनदेखि फोनमा उसको मान्छेसँग जे जस्तो कुरा हुन थालेको थियो त्यहीबाट उसले बुझिसकेकी थिए यो अन्तिम भेट हो भनेर। फेरि पनि शास्त्र होम्जेल आश भन्छन्, प्रेम गरेकै मान्छे हो नपो मन फर्काउन सकिन्छ कि भन्ने सोचेर थोरै आश मनमा बोकेर गएकी थिए। भेट भएपछि केही बेर दुवै मौन बसे। केटी एकातिर फर्किएकी थिए, कसो आँखाबाट आँसु तप्प खसेछन्। केटोले चाल पायो, पहिले जस्तै गरी हत्केलाले पुछिदियो, यदि आँसु पुछिदिने यो हात सँगै हुने भए सधैँ रोइदिन्थे बरु। उसले यस्तै सोचे, तर मुख खोलिन। केही बेरमा केटो बोल्यो, परिवारको सामु मेरो केही लागेन, म हारे। उसले सोचे, दुवैले हार्ने यो कस्तो खेल हो, तर फेरि पनि केही बोलिन। म सधैँभरि तिमीलाई मुटुमै राखेर प्रेम गरिरहनेछु। मुटुको यो ठाउँमा कहिले कसैलाई राख्ने छैन। कुनै चलचित्रको दृश्यमा जस्तै केटो बोल्दै गयो, तर उसले प्रत्येक कुरा सुन्न र बुझ्न आवश्यक ठानिन। अझ भनौं ती कुराहरू सुन्न नै सकिन उसले। हिजो अस्तिदेखि अब टाढिनुपर्छ भनिरहेको कुरालाई अलि भाँति पुर्याएर उसले भनेको मात्र नहो, यो त केही दिनदेखि सुन्न थालिसकेकी थिए नि उसले त। सुरुमा म तिमीलाई प्रेम गर्छु भनेर मुख खोल्ने पनि केटो नै थियो, आज अब टाढिन्छु भन्ने पनि केटो नै भयो।
केटी त केवल चौतारो जस्तो भई कोही आउँछ र बस्छ, ठिकै छ, उठेर जान्छ, तै पनि केही भन्न सकिँदैन, किनकि उसले भनेर हुने पनि केही थिएन। छुट्नै पर्ने भयो, आखिर छुट्नै पर्ने भयो, जतन गरी राखेको मन टुट्नै पर्ने भयो। छुट्नै पर्ने भयो, आखिर छुट्नै पर्ने भयो, जतन गरी राखेको मन टुट्नै पर्ने भयो। सपना त देखेकै हो सँगै मर्ने बाँच्ने, अब एक्लै अघि बढ्न जुट्नै पर्ने भयो। दिन, हप्ता र महिना गर्दै समय बित्दै बित्दै गयो। ऊ फेरि पहिले जस्तै पढ्न जान थाली, घरको काममा आमालाई सघाउन थाली, साथीहरूसँग रमाउन थाली, भाइलाई होमवर्क सिकाउन थाली। फेरि सबै पहिले जस्तै चल्न थाल्यो। मनमा सकेसम्म दुःखका कुराहरू आउन दिन्थिन ऊ। एक्लै हुँदा उसको याद आउने डरले एक्लै बस्न छोडेपछि त्यति विधि यादले सताउन पनि छोडेको थियो। आफूलाई व्यवस्थित बनाउँदै अघि बढेकी थिए, तर कहिले कसो सपनामा देखिने कुरा भने बेग्लै थियो। तर अब पहिले जस्तो पीड़ा बाँकी थिएन मनमा। पीड़ाको ओखती भनेकै समय त रहेछ नि भन्ने सोच्थे। समय बित्दै जाँदा मनको घाउ पनि पुरिँदै पुरिँदै गएको थाहै नहुने रहेछ। उमेर बढेसँगै झन्झन राम्री हुँदै थियो, यस्तो उसका साथीहरू भन्थे। ऐना अगाडि बस्दा उसलाई पनि हो कि झै लाग्थ्यो। साथीहरू भन्थे, हाँसेको साह्रै सुहाउँछ तँलाई, अनि ऐनामा त्यसरी बस्दा ऊ हाँस्थे पनि हल्का। साथीहरूको कुरा ठिकै लाग्थ्यो। अनि अर्को कुरा, यो 1 वर्षको बीचमा 3 जना केटाहरूले प्रेम प्रस्ताव राखिसकेका थिए उसलाई, तर उसले कसैलाई पनि ओके भनिन। अझ ऊ त साथीहरूसँग कुरा हुँदा बडो शानले भन्थे, मेरो डिक्सनरीमा प्रेम भन्ने शब्द नै छैन केटाहरूको लागि। साथीहरू ओठ लेप्राउँदै खिस्याउँथे उसको कुरामा, तर ऊ पटक पटक यो डायलग दोहोर्याउन भने छोड्थिन। एकपटक ऊ बजार गएकी थिए, शनिबार, अलिक भिड नै थियो बजार। ऊ केही किन्दै थिए, सायद भाइलाई ज्यामिति बक्स। त्यति नै बेला मान्छेहरूको अलिक बेसरी कराउन थाले। गेल्याङ मेल्याङ आवाज आयो। बेहोस भयो भनेको मात्रै सुनि उसले। भिडतिर यसो हेरी एउटा चिने जस्तो लाग्ने मान्छे पनि त्यो भिडतिर जाँदै थियो। त्यो मान्छे चिनेकै जस्तो लाग्यो। पछिबाट हेर्दा ठ्याक्कै जिउडाल, कपाल उस्तै उसैको जस्तो, जो लगभग 1 वर्ष अघि टाढिएको थियो जीवनबाट। ऊ पसलेलाई एकैछिन है भन्दै त्यो मान्छे ठम्याउनको लागि भिड छिचोल्न थाले। त्यो व्यक्तिलाई हेर्दै मुस्किलले मान्छेको बीचबाट छिर्दै थिए भिडमा। एकैछिनमा आफूले पछ्याएको व्यक्ति देखिएन। चारैतिर हेरी कतै देखिएन। फेरि अर्कोतिर गएर पनि हेरी, मान्छेको भिड पछ्याउँदै गई। यसो अगाडि हेरी कतै थिएन। पछाडि हेरी छैन त्यो व्यक्ति। छेउतिर या भिडको नजिक, भिडभित्र, सबैतिर हेरी कतै देखिन त्यो व्यक्तिलाई। अलि परसम्म पनि हेरी देखिन उसले। त्यो दिन बजारबाट फर्केपछि उसले मनमा अनेक कुरा खेलाउँदै भात पकाए, सबैसँग बसेर खाए। जुठो भाँडा उठाएर माझ्न लैजानै लाग्दा लाइन गयो, अनि बाटामा हालेर राखी त्यो भाँडा र मैनबत्ती बाली। एउटा मैनबत्ती लिएर सुत्ने कोठामा आई, त्यसलाई टेबलमा राखी। सोच्न थाली, के त्यो व्यक्ति उनै थियो? कतै मलाई देखेर ऊ टाढा भएको पो थियो कि? यदि त्यसो हो भने बोलेको भए पनि त के नै पो हुन्थ्यो। आखिर बजारमा कसैले चिन्थेनन् क्यारे? हुन त न उसको श्रीमती पनि सँगै पो थिए कि मैले याद नगरेको पो हो कि छेउतिर। तर त्यति नै बेला अर्को मनले भन्यो, साँच्ची म किन पछि लागे त्यो व्यक्तिको? यदि त्यो उनै भएको भए पनि किन पछि लागे म? के कुराले डोर्याए मलाई उतिर? के म अझै पनि उसलाई प्रेम गर्छु? होइन, त्यस्तो त हुँदै होइन। म त कसैसँग पनि प्रेम गर्दिन। मेरो डिक्सनरीमा त प्रेम भन्ने शब्द नै छँदै छैन। आफैलाई सम्झाउन थाले। छटपटी जस्तो भयो। टेबलको अम्खोरो तानी र घटघट पानी पिए। एकछिन मैनबत्तीतिर हेरे। त्यो टप्प पग्लिएर फेदमा जमिरहेको थियो। पग्लेर झरिरहेको ठाउँमा हातले यसो मिलाई पानी फुटेको खेतमा आलु लाएर पानी रोके झै गरी। त्यति नै बेला एउटा सानो पुतली मैनबत्तीमा घुम्न आइपुग्यो। एकछिन बत्ती वरिपरि घुमिरह्यो। उसलाई त्यो दृश्य रमाइलो लाग्यो। पुतली नाचे जस्तो, पुतली खुसी भए जस्तो। तर कसो पुतली मैनबत्तीको बत्ती निरै पुग्यो। अघि भर्खर उसले मैनबत्ती पग्लिएर झर्न नदिन आली जस्तो बनाएकी थिए। त्यही जमेको पोखरी जस्तोमा पुतली अल्झियो। तत्कालै मैनबत्तीको रापले डढिहाले थियो। उसले हतार पुतलीलाई त्यहाँबाट तानी, तर त्यो मरेर अरर परिसकेको थियो। अनि ऊ ऐनाको अगाडि बसी आफैलाई हेरिरही एकटकले मनमनै प्रश्न गरी, म किन पछि लागे त्यो व्यक्तिको? यदि त्यो उनै भएको भए पनि किन पछि लागे म? ऐनामा आफ्नै अनुहार हेरिरहेका उसका आँखाहरू बिस्तारै तलतिर झरे। आफैसँग आँखा जुदाउन गाह्रो भएझै भयो उसलाई।
आफैमाथि थियो विश्वास तर भाग्न थाल्यो मनले पनि अनेक अनेक जवाफ माग्न थाल्यो आफैमाथि थियो विश्वास तर भाग्न थाल्यो मनले पनि अनेक अनेक जवाफ माग्न थाल्यो भुलिसके भनेकै हो छोडी जानेलाई तर मनमा माया छ कि शंका लाग्न थाल्यो सुन्नुभयो कथा कार्यक्रम बहकिने मनमा आज 3वटा कथा मैले तपाईलाई सुनाए बहकिने मनको अघिल्ला श्रृंखलाहरूमा वाचन भएका यो कथाहरू तपाईलाई कस्तो लाग्यो तपाईले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ बहकिने मन नामकै युट्युब च्यानल छ जहाँ यो कार्यक्रम हामी एकैछिनपछि अपलोड पनि गर्छौं जुन युट्युब च्यानल तपाईले सब्स्क्राइब पनि गरिदिनु होला र छेउको घण्टी जस्तो चित्रमा क्लिक पनि गरिदिनु होला त्यति भएपछि अरू पनि यसमा हालेको यो युट्युब च्यानलमा सामग्री हाल्ने बित्तिकै तपाईलाई जानकारी आउँछ र तपाई छुट्नुहुन्न कथाहरूको बारेमा आज मैले केही पनि बोलिन सरसर्ती कथाहरू सुनाए मात्र तपाईलाई ताकि तपाईलाई के लाग्यो सुनिसकेपछि सकेसम्म युट्युबमा तपाईको प्रतिक्रिया बहकिने मन नामको फेसबुकमा तपाईको प्रतिक्रिया आओस् भन्ने हो कामना त्यो इच्छा पनि हो बहकिने मन हरेक सोमबार राति 9:18 जति जाँदा थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाई यो कार्यक्रम प्रत्यक्ष सुन्न सक्नुहुन्छ अनि बहकिने मन नामका युट्युब च्यानलमा आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ आजको श्रृंखलाबाट चाहिँ छुटिनुपर्ने बेलामा आइसकेको छु यतिन्जेल कार्यक्रम सँगै बसिदिनु भयो सुनिदिनु भयो रात छिपिन लाग्यो भन्दा नि छिपिनै सक्यो कति साथीहरू त कार्यक्रम सुन्दा सुन्दै निदाउनुहुन्छ होला त त्यस युट्युबमा सुन्ने साथीहरूले चाहिँ पाएक पर्ने समयमा सुन्नुहुन्छ तपाईँ सबैलाई धन्यवाद जो आज सँगै रहनुभयो यतिन्जेल कार्यक्रममा अब चाहिँ म महावीर विश्वकर्मा पनि अर्को श्रृंखलासम्मको लागि चाहिँ ओझेल पर्छु हस् जान्छु अर्को हप्ता आउँछु नि नमस्कार